योजना बनाएर कार्यक्रम बनाएर अगाडि बढ्न खोजिरहेको अवस्थामा यो विश्व महामारीको रूपमा कोरोना महामारी छ। यो हाम्रो नेपालमा मात्र हैन, संसारका 213 देश र केही पानी जहाजहरूमा यो फैलिएको र लगभग 10 करोड मान्छे संक्रमित भएको अवस्था छ। 10 करोड मान्छे संक्रमित र 3 लाख भन्दा बढीको मृत्यु भएको अवस्था छ। 10 लाख अब 3 लाख भन्नु आएको छ, 10 लाख झन्डै मृत्यु भएको अवस्था छ। अहिले यसको खोप बनाउने प्रयत्नहरू संसारमा भइरहेको छ, तर त्यो खोप बजारमा आउन्जेलसम्म मृत्यु हुनेको संख्या 20 लाख पुग्न सक्ने सम्भावना छ। त्यसैले हामीले लगभग 6 महिना सम्पूर्ण पार्टी गतिविधिहरू ठप्प गर्यौं। यो कोरोना फेरि मान्छेबाट मान्छेमा सर्ने असाध्यै छिटो सरुवा यो रोग हो। छुँदा पनि सर्छ, हाचिङ गर्दा पनि सर्छ, खोक्दा पनि सर्छ, लुगाबाट सर्छ, थालबाट सर्छ, खानेकुराबाट सर्छ, अनेक चिज सर्छ। त्यसैले यसबाट असाध्यै सतर्क रहेर अगाडि जानुपर्छ। इन्डियामा दैनिक 1 लाख मान्छे संक्रमित छन्, त्यहाँ कुनै पनि हस्पिटल खाली छैन। त्यति मात्र हैन, सरकारी भवन स्कुल अहिले बिदा छ, ती सबै भरिएका छन्। त्यतिले नपुगेर रेलका डब्बाएर मान्छे राखिरहेछ। अब हामी कहाँ ती सुविधाहरू असाध्यै कम छन्। त्यसैले हामी सतर्क हुनुपर्छ, डराउने होइन, सतर्क हुने। डर त हामी गोलीसित पनि नडराएका मान्छे, राजासित लडेका, राणासित लडेका, पुलिस मिलिट्री केही नभनेर त्यत्रो परिवर्तन गरेर आएका मान्छे, डर भन्ने प्रश्न होइन। तर हामी अगुवा मान्छे भएको हुनाले रोगको संक्रमणबाट हामी सतर्क हुनुपर्छ। प्रश्न यो खै यो अवस्थामा हामी एक कार्यक्रम गर्न गइरहेका छौँ। अहिले देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ। सरकार स्थायी 5 वर्षको सरकार हो। झन्डै 2/3 बहुमतका साथै सरकार बनेको छ। हाम्रो देशको जुन निर्वाचन प्रणाली छ, प्रत्यक्ष र समानुपातिक गरेर यस्तो प्रणालीमा हत्तपत्त कुनै पार्टीको बहुमत आउँदैन। किन्तु प्रत्यक्षबाट बहुमत आए तापनि समानुपातिकले त्यसलाई जहिले पनि झार्छ। तर त्यस्तो अप्ठ्यारो निर्वाचन प्रणालीमा पनि हाम्रो यहाँ झन्डै 2/3 को बहुमत छ र 5 वर्षीय सरकार छ। 6वटा प्रदेशहरूमा नेकपाको सरकार छ। 2/3 गाउँपालिका नगरपालिकामा नेकपाको सरकार छ। देशैभर नेकपा छाएको छ। 2 नम्बर प्रदेश जहाँ नेकपाको सरकार छैन, नेकपा छ। फोरम र राजपा मिलेर अहिले त अब जनता समाजवादी पार्टी भनेको छ, उनीहरूको त्यहाँ सरकार भए तापनि 2टा मिलेर त्यहाँ सरकार छ। तर ठुलो दल 2टैको भन्दा बढी, हरेक एउटाको भन्दा बढी नेकपाकै संख्या त्यहाँ छ। यसरी सिङ्गो देशमा नेकपाको अवस्था छ। हामी जनतालाई दिएका हिजो हाम्रा आश्वासनहरू, जनताको अगाडि गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने पक्षमा हामी दृढताका साथ लागेका छौँ। त्यो काममा कुनै सरकारले गल्ती गर्यो भने त्यसलाई पनि हामी छोड्दैन। केही कमजोरी हुन खोजेका थिए, अस्ति भर्खरै हामीले पार्टीको मिटिङ बसेर त्यसलाई ठिकठाकमा ल्याएको छौँ। यदि कुनै तल स्थानीय सरकारले त्यस्तो गर्छ भने त्यसलाई पनि हामी छोड्दैनौँ। किन जनताको भावना, जनताको अगाडि हामीले बोलेका कुराहरू 100% पुरा गर्न कहिलेकाहीँ गाह्रो पर्ला, साधन स्रोतको कमी होला, तर अधिकांश चिजहरू हामीले पुरा गर्नुपर्छ। नेपाल अल्प विकसित देश, जलपापुर पिछडिएको ठाउँ भन्नु वाक्य पिछडिएकै ठाउँ हो।
र नेपाल लगभग गाउँहरू प्राय सबै पिछडिएकै छ। मधेसमा हेर्नुहोस्, बोर्डर साइडमा जलपापुर जस्ता, नर्सिङ जस्ता, अझ जलपापुर भन्दा पनि नर्सिङ अझ कुनामा छ। त्यही हाइवे माथि डुम्राको त्यही हालत छ। यतातिर श्रीपुर हरिपुरका त्यही हालत छ। यतातिर भुटा, यी सबै ठाउँमा स्थिति त्यही हो। हाम्रो सबै गाउँहरू पिछडिएकै छ। यहाँ मधेसमा मात्र होइन, पहाडमा जानु भने त अहिले पनि डोकोमा दाउरा बोकेर तल 1 घन्टादेखि उकालो चढेर आउनुपर्छ। डोकोमा पानी बोकेर, गाग्रामा पानी हालेर डोकोमा बोकेर 1 घन्टा हिँड्नु पर्ने ठाउँहरू, एक घैला पानी खानलाई। त्यहाँ पनि हाम्रो पिछडिएकै अवस्था छ। पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्, केही सहर बाहेक काठमाडौँ जस्ता केही सहर अलि अगाडि बढेका होलान्, तर पनि दुनियाँका अन्य विकसित देशका सहरहरूभन्दा त्यो पनि धेरै पिछडिएकै छ। यो खालको अवस्थाको हाम्रो देश छ। यो देशलाई हामी निर्माण गर्नु छ। यो निर्माण गर्नको लागि हामीले लोकतन्त्र ल्याउनु थियो। लोकतन्त्र नभइकन देश निर्माण हुँदैन। अब जनताले चुनेको प्रतिनिधिले शासन गर्ने होइन, राजाको छोरा लङ्गड भए पनि, फटा भए पनि, गुन्डा भए पनि त्यही राजा हुने भन्ने जुन हाम्रो चलन थियो, त्यसले 30 वर्ष हाम्रो खायो। अघिल्लो राणाशाहीले फेरि हाम्रो 104 वर्ष खायो। अनि लोकतन्त्रलाई लड्दै लड्दै आइयो 65-63 मा हामीले राजालाई त पराजित गर्यौं, तर संविधान बनाउन हामीले फेरि 10 वर्ष लाग्यो। धेरै झमेलाहरू थिए त्यहाँ। अहिले हामीले संविधान बनाएका छौँ। यो संविधानमा जनताको लागि विकास गर्ने प्रावधानहरू हामीले लेखेका छौँ। पिछाडी परेका जनता, पिछाडी परेका क्षेत्र, पिछाडी परेका धर्म, पिछाडी परेका जातहरू, समुदायहरूको उत्थानको लागि संवैधानिक व्यवस्था हामीले गरेका छौँ। मधेसी जनता, मुस्लिम, थारू, महिला, यी सबैको लागि विशेष व्यवस्था संविधानमा छ। र अझ के गर्नुपर्छ अध्ययन गरेर सिफारिस गर्नको लागि यी क्षेत्रका आयोगहरू, संवैधानिक आयोगहरू पनि हामीले बनाएका छौँ। व्यवस्था छ संविधानमा। र ती आयोगहरूले मुस्लिमहरूका समस्या अध्ययन गरेर यो मुस्लिम धर्मको क्षेत्रमा, मुस्लिम व्यवस्थाको क्षेत्रमा, त्यसको विकासको क्षेत्रमा, उनीहरूको आर्थिक विकास, सामाजिक विकास, शैक्षिक विकास को लागि के गर्नुपर्छ भनेर उनले चाहिँ त्यहाँ सरकारलाई सुझाव दिने, त्यसलाई कार्यान्वयन गर्ने जाने व्यवस्था हामी संविधानमा लेखेका छौँ। मुसलमानहरूलाई हामीले पहिचान दिएका छौँ। मधेसी समुदायलाई हामीले पहिचान दिएका छौँ। दलितलाई हामीले पहिचान दिएका छौँ। या 125 जातिलाई पनि त्यसले पहिचान दिएको छ। मधेस र पहाड, हिमाल तिनटैको पहिचान त्यसमा छ। अब कतिपय साथीभाइहरूले उलामालामा लागेर पहिचान भएन, यो भएन, त्यो भएन भन्ने धेरै हल्ला गरे एकपटक। अब त्यो हल्ला त कस्तो थियो भने यो संविधानले सबै मधेसियाको चाहिँ नागरिकता खोजिदियो भनेर हल्ला गरेको थियो। त्यो झुट्टा प्रचार छन्। किन त्यो भयो त भन्दाखेरि त्यहाँ अनेकौं राजनीतिक दलहरूको बीचको समझदारी गर्नु पर्यो। कम्युनिस्ट पार्टी ठुला नै त्यतिखेर हामी 2टा थियौँ, अहिले एउटा भएका छौँ। नेपाली कांग्रेस छ जो धेरै अगाडि जनतालाई दिन चाहदैन। मधेसका दलहरू छन्, एकोरो खालका कुरा मात्रै उनीहरू गर्छन्, सिङ्गो राष्ट्रका कुरा गर्दैन। राप्रपा छ, हिजो पञ्चायती लिगेसी बोकेर आएको छ। यो सबैलाई सहमतिमा ल्याउन खोज्दा कतिपय राम्रो बनाउँदाखेरि उठ जस्तो बन्ने पनि हुन्छ। उठै जस्तो कुरूप त अलि छैन, तर काहीँ अलिकति खुँडेहरू अलिअलि छ यसमा। तर यसलाई कार्यान्वयन गर्दै जाँदा
जनताको विकासको लागि संविधानको कुनै प्रावधानले कहीँ रोकावट खडा गर्छ भने तत्काल नेकपा त्यसलाई संशोधन गर्न तयार हुन्छ, तत्काल। तर कसैको लडबाजी, कसैको उल्काटमा होइन, कि जनताको विकासमा, समृद्धिमा, राष्ट्रको विकासमा संविधानका कुनै प्रावधान अवरोधक छन् भने त्यो तत्काल संविधान संशोधन गर्न हामी तयार छौँ। तर कतिपय साथीहरूले भने जस्तो पहाडबाट मधेसलाई छुट्याउने, दुईटालाई अलग गर्ने, हिमाललाई छुट्याउने, अनि के भन्दैन समुदाय छुट्याउने, यो चिज गर्नु हुँदैन। किन हुँदैन भने हामीलाई हिमाल, पहाड, मधेस मिलेर मात्रै हामी विकास गर्न सक्छौँ। यो बिजुली पहाडको उत्पादन हो, मधेसमा बिजुली निस्कँदैन। नदीहरू आए संविधानमा राख्दाखेरि पनि मैले धेरै मौलवी मौलानासित यही मदरसामा 3-4 पटक छलफल भयो। अरू धेरै काठमाडौँमा बसेर चाहिन्छ, त्यो चाहिन्छ, ऊ चाहिन्छ। तर बौद्धिक मौलानाहरू, मौलवी साथीहरूको के भयो भने अरू कुरा हामी गर्दै जाउँला, अहिले मुस्लिम पहिचान दिनुहोस् भन्नुभयो र पहिचानको व्यवस्था हामीले संविधानमा गर्यौँ। त्यो नेपाल कम्युनिस्ट पार्टीले गरेको। यदि हामीले पहल नगरेको भए त्यो हुँदैन थियो, अरू कसैले पनि ल्याउँदैन थियो। अहिले हाम्रो संविधानले मुसलमान चिन्छ, परिचित भएको छ, पहिचान छ। त्यसो भएपछि क्रमशः अरू हक अधिकारका कुराहरू पनि उल्लेख गर्दै हामी कानुनबाट जान सक्छौँ, विकाससँग कामेर अगाडि लान सक्छौँ। हामीले 3-4 कुरामा जोड गर्नुपर्ने अवस्था छ। शिक्षा मान्छेको विकासको आधारभूत कुरा हो। शिक्षा यहाँले ख्याल गर्नुहोस्, हामीले शिक्षा बच्चा बुच्चीलाई दिलाउने धेरै महत्त्वपूर्ण, हामी अगाडि जाने विकास गर्ने कुराको धेरै महत्त्वपूर्ण पक्ष त्यो। स्वास्थ्य स्वस्थ देशको लागि अति आवश्यक चिज हो। गर्नुहोस् उन्नति, किसान धनी नभए देश धनी हुँदैन। अधिकांश किसान भएको देश हो। अहिले किसानलाई धेरै मारहरू छ, धेरै समस्याहरू छ, धेरै लागत छ कृषि क्षेत्रमा। त्यो सरकारको सब्सिडी र मेसिनाइज गरेर त्यसलाई घटाउनु जरुरी छ। मजदुरले रोजगारी पाउनु पर्यो, उचित तलब हुनु पर्यो। साना व्यवसायीहरू तिनीहरूको हित संरक्षण गर्नुपर्छ। जब मान्छे आर्थिक ढङ्गले सबल हुन्छ, जब स्वास्थ्य र शिक्षाको हिसाबले सबल हुन्छ, त्यो समुदाय माथि होस्। तपाईहरु हेर्नुस् त, अब हामी मुस्लिम समुदाय यहाँ जलपापुर पछाडि छ भनेका छौँ। कतिपय ठाउँमा गयो मुस्लिमहरू हाम्रो धेरै पछाडि, तर धनी मुस्लिम कहाँ पछाडि छ? विराटनगरको सेठजी मुस्लिम छ भने उता काठमाडौँ घर बनाएको छ, विराटनगर घर बनाएको छ, आज दुबई जान्छ, भोलि हामीले राष्ट्रले मान्यता दिएपछि अरू उसको चाहिँ के अरे सम्पन्नताले अगाडि छ। तर जो गरिब छ त्यो पछाडि छ। जो शिक्षित छैन, जसको स्वास्थ्य अवस्था राम्रो छैन, जो रोजगार छैन, जसको त सम्पन्नता छैन, त्यो पछाडि छ। चाहे पहाडकै मान्छे भन्नुहोस्, ती पहाडियाहरू जोसित सम्पत्ति छैन, ती हलो बोकेर अहिले पनि ती यस्ता कान्लामा जोतिने कोदो चौर रोप्दै हिँड्छ। एक गाग्रो पानी बोक्न 1 घन्टा लगाउँछ। घाँस दाउरा गरेर गाईबस्तु पालेका छन्। बुढाबुढी छ, काम गर्न सक्दैन, तँ कसरी बाँच्ने भन्ने प्रश्न हुन्छ। जो अपाङ्ग छ, काम गर्न सक्दैन, कसरी बाँच्ने भन्ने प्रश्न उठ्छ। उनीहरूलाई सरकारले छुट्टै हेर्नु पर्यो। त्यो नेकपाले हेरेको छ। अहिले हामीले 3000 मासिक त्यस्ता समुदायलाई दिएका छौँ र देशभरि त्यो 3000 मासिक पाउनेको सङ्ख्या 25 लाख छ। 25 लाख, लगभग 3 करोड जनसङ्ख्यामा 25 लाख हामीले मासिक 3000 पुग्छ। उनीहरूको जीवन अलिकति सहज भएको छ।
5,000 पुर्याउँछु भनेर हामीले भनेका थियौँ। अब यसपटक कोरोनाले गर्दा देशको अर्थतन्त्र चौपट भयो। अघिल्लो साल 16 खरबको बजेट थियो, अहिले 14 खरबको मात्रै घट्यो। आर्थिक विकास अलिकति घटेर गयो, त्यसले गर्दा यो साल बनाउन सकिएन। तर सम्भवतः आगामी चुनावसम्ममा हामी त्यसलाई 5,000 पुर्याउँछौँ। युवाहरूको रोजगारी वृद्धि हामी गर्छौँ। बाटो, सडक, सिँचाइको व्यवस्थालाई हामी अझै अगाडि बढाउँछौँ। र सिँचाइको लागि सायद यही चुनावसम्म अलि नहोला, त्यही अब लोकल डिप बोरिङ, सिप बोरिङ यस्तै मात्रै होला। तर हामीले त्यही बृहत योजना सुरु गरेका छौँ। जस्तो तम्बरबाट किसान डाइभर्सन भन्ने सुरुङ खनेर तम्बर नदी जुन धनकुटा जाँदा तर्लो हुन्छ त्यसलाई सिङ्गो तराईमा झार्ने, मोरङ र चाहिँ झापा सिँचाइ गर्ने, यता डाइभर्सन सुनकोशी मरिन डाइभर्सन गरेर चाहिँ 70देखि लिएर बिरगन्जसम्म सिँचाइ गर्ने, त्यस्तै त्यस्तै पश्चिमतिर पनि छ। आयोजनाहरू सुरुवात गर्छौँ। लोड सेडिङ अन्त्य भएको छ, बिक्री गर्छौँ। राम्रा पर्यटकीय स्थलहरू हामी बनाउँछौँ, पर्यटनहरू हामी बित्याउँछौँ र विदेशी मुद्रा पैसा कमाउने, रोजगारी वृद्धि गर्ने कामहरू हामी गर्छौँ। कृषिलाई सबै मेसिनाइज गर्ने, प्रविधि र उच्च गुणस्तरीय